मौलिक अधिकारका रूपमा शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य प्रभु सम्प्रभुता, आवासका अधिकार लगायतका सबै मौलिक अधिकारहरू हामी संविधानमा लेखिसक्यौँ। समानुपातिक समावेशी प्रतित्व कुराको लेखिसक्यौँ हो। यसलाई अझ विकसित गर्दै सुधार गर्दै संविधानलाई लैजानु पर्ने आवश्यकता छ होला। त्यसका लागि पनि संविधानले बाटो खोलिसकेको अवस्था छ। त्यसकारणले राजनैतिक रूपले अर्को द्वन्द्वको अवस्था सिर्जना हुनु हुँदैन। अबको नेपालमा हाम्रो संविधानले सबै बाटाहरू खोलेको छ भन्ने कुरा नै मुख्य कुरा हो। यो परिस्थितिमा पनि फेरि द्वन्द्वतिर देश जान खोज्नु धेरै गम्भीर विषय छ। यो विषयमा सरकार र हामी यो अहिलेका शान्ति प्रज्ञा भएका सबै राजनीतिक पार्टीहरू सबैको प्रयास के हुनुपर्छ भने शान्तिको बाटो अप्नाउने प्रयास हुनुपर्छ। त्यस्ता समस्यालाई समाधान गर्ने हामीले सबैतिरबाट पहल गर्नुपर्छ। हामीसित संविधान छ, मुख्य कुरा संविधानको पालना पहिला त हामी आफैले गर्नु पर्यो। सरकारले र हामी सबैले संविधानको पालना गर्नुपर्छ। संविधानको पालना नगर्नु संविधानको स्पिरिटमा थोरै तलमाथि हुनु नै द्वन्द्वको मूल कारण बन्न जान्छ। त्यसो त्यतातिर हाम्रो ध्यान पुग्नुपर्छ। नयाँ संविधान छ, व्याख्याका समस्या होला, कतिपय ऐनका समस्या होला, कतिपय नियमका समस्या होला। त्यो कुराहरू सबैलाई समाधान गरेर हामीले संविधानको पूर्ण पालना गर्ने, संविधानलाई विकसित अझ गर्नु पर्दाखेरि गर्ने छलफलहरूलाई पनि जारी राख्ने, त्यसलाई पनि गर्दै जाने कुरा नै अहिलेको मूल कुरा हो, समाधान हो। र संविधानलाई कार्यान्वयन गर्ने कुरा अहिलेको प्राथमिक कुरा हो। संविधानको कार्यान्वयन गर्दा जनताले गरेको त्याग र बलिदानको स्पिरिट, त्यसको महत्त्वलाई बोध गरेर गर्नुपर्छ। त्यसो नहुँदा कतै त्यो भाँचिन कुचिन थाल्यो भने जनतामा असन्तोष पैदा हुन्छ, त्यसले जनतामा विद्रोह पैदा हुन्छ। त्यस कारणले हामी अब इमान्दारीपूर्वक संविधानको कार्यान्वयन गर्ने कुरा नै मुख्य कुरा हो। त्यसो हामीले गर्यौँ भने जनता हाम्रो साथमा हुन्छ। जनतालाई साथमा लिने, जनतालाई विश्वासमा लिने कुरा ठुलो हो। त्यतातिर हाम्रो ध्यान जानुपर्छ। हामी यो सुझाव सरकारलाई राख्न चाहन्छौँ, मन्त्रीज्यूलाई राख्न चाहन्छौँ। होइन, यस यतातिर मेहनत हुनु पर्यो। यता मेहनत कम भएको देख्यो जनताले भने हामीले संविधानमा लेखेको अधिकार पनि फेरि कतै उल्टो पो हुने हो कि भन्ने शङ्का जनतालाई लाग्यो भने विद्रोह त त्यही हो नि, द्वन्द्व त त्यही हो नि, अरू केही हुँदैन। सतर्कतापूर्वक हाम्रो मेहनत संविधान कार्यान्वयनमा हुनुपर्छ। अब घटनाहरूको सन्दर्भमा पछिल्ला समयसम्म आजसम्म आइपुग्दा के देखियो त भन्दाखेरि जनताको के मनोविज्ञान छ बुझेर मात्रै हामीले नीति नियमहरूमा पनि अलिकति जनताको सरोकार र सहभागिता बनाउनु पर्ने आवश्यकता रहेछ भन्ने राम्रो पाठ हामीले पाएका छौँ। जनताको सरोकार बिना, जनताको सहभागिता बिना हामीले मात्रै कानुनमा कतिपय कानुन बनाउन खोज्दा पनि बन्दो रहेनछ। अस्तिको गुठी विधेयकसम्म आइपुग्दा त्यो कुरा राम्रो पाठ हामीले सिक्यौँ कि जनताको सरकारवालाहरूको पनि सम्बन्ध हुन्छ है। हामीले संसदले पनि त्यो सरकारवालाको सम्बन्ध लिनुपर्छ, सरकारले पनि लिनुपर्छ भन्ने कुरा राम्रोसँग पुष्टि भएको छ। नत्र सानो कुराले ठुलो द्वन्द्व हुने खतरा देखा पर्यो। सरकारले बेलैमा फिर्ता लियो, यहाँको नेवार समुदायले संयमता अप्नायो र त्यो द्वन्द्वबाट हामी बच्यौँ। म के सभापति मान्य सभापतिज्यू मार्फत म गृहमन्त्रीको ध्यान आकर्षण कहाँ गराउन चाहन्छु भने अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउनमा हामी जो जो आन्दोलनमा रह्यौँ, जनयुक्त जनआन्दोलन, विविध आन्दोलनमा, मधेस आन्दोलन लगायत सबै आन्दोलनमा जो जो हामी रह्यौँ, उसको लागि त्यो महत्त्वपूर्ण कुरा हो। तर पनि कुरा के छ भने यसलाई कसरी उल्टाउन सकिन्छ कि फेल गर्न सकिन्छ कि भन्ने कुरा त कतै न कतै त छ। अस्तिको एउटा घटनाको म सानो मैले सुनेको एउटा कुरा म भन्न चाहन्छु। यहाँको नेवार आदिवासीहरूले, नेवारहरूले समुदायले गुठी विधेयकको बारे यहाँको संस्कृति, यहाँको आफ्नो परम्परा, आफ्नो कल्चर, आफ्नो कम्युनिटीमा असर पर्ने देखेपछि विरोध गरे। त्यो स्वाभाविक कुरा हो। हामीले पनि सरकारलाई फिर्ता लिन आग्रह गर्यौँ, सरकारले पनि फिर्ता लियो। तर त्यो कुरालाई बढाएर द्वन्द्व त्यसभित्र सिर्जना गरेर काठमाडौँ अस्त व्यस्त गर्ने गरीका तयारीहरू भएको जस्तो चाहिँ निकाललाई थाहा होला नि त। कहाँबाट कति कति, यद्यपि यहाँको नेवार कम्युनिटी एकदम संयम भयो, उसले शान्तिपूर्ण एउटा प्रदर्शन गर्यो,
प्रभुले त्यो कुरा बेलैमा बुझ्यो, सरकारले त्यो कुरा बेलैमा बुझ्यो र हामी त्यो दुर्घटनाबाट बचेका छौँ। तपाईँहरूका नाकाहरूमा चेक गर्ने रेकर्ड त आएको होला नि, कहाँबाट कति मान्छेहरू गाडीहरूमा यहाँ पुर्याइयो र यहाँ अलिकति त्यहाँभित्र घुसपेट गरेर कसरी यसलाई अस्तव्यस्त पार्ने प्रयत्न गरिएको थियो भन्ने सूचना त होला नि त सुरक्षा निकायहरूसित। हामी पब्लिकसित छ भने तपाईँहरूसित नहुने कुरा हुन्छ र भन्दा यसबाट के देखिन्छ भने द्वन्द्व भड्काइदिने र यो उपलब्धिहरूलाई समाप्त पार्ने कुराहरू छन्। अहिले द्वन्द्व सिर्जना गर्नु भनेकै उपलब्धिलाई समाप्त पार्ने कुरा हो, त्यसप्रति हामी गम्भीर छौँ। त्यसकारण हाम्रो ध्यान के हो भन्दा द्वन्द्व नहुने शान्तितिर जाने कसरी हो, होइन, जनताका माग र आवश्यकतालाई पूर्ति गर्दै जनताका भावनालाई समेट्दै हामी अगाडि जाने कसरी हो भन्ने कुरामा ध्यान दिन जरुरी छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। अब यहाँ संविधान हामीसित भएपछि संविधान उल्लङ्घन गर्ने, संविधानभित्र नरहने, जनतालाई त्रसित आतङ्कित गर्नेहरूलाई कारवाही गर्ने त संविधानले दिएको छ नि। त्यो संवैधानिक प्रक्रियाबाट हामी अगाडि जान सक्छौँ। त्यसमा पनि हामीले थप प्रतिबन्ध लायौँ अहिले विप्लव पार्टीलाई। प्रतिबन्ध लाउन आवश्यक थियो कि थिएन, मेरो विचारमा थिएन भन्ने हो, किनभने कानुनले अधिकार दिँदै थियो हामीलाई, सधैँ थियो नि पक्रने, त्यस्तो घर त्यस्तो संलग्न भएपछि हतियार बोकेपछि गर्ने त अधिकार सधैँ छ नि, खरि त्यो लायो। तर अहिले आएर घटनाहरू जसरी घट्न थाले त्यसले अब गृहमन्त्रीको औपचारिक रिपोर्ट सुनियो, गृहमन्त्रीले प्रस्तुत गर्ने रिपोर्ट त्यही नै हो, त्यही नै तलबाट आयो, त्यही नै उहाँले प्रस्तुत गर्नुभयो, त्यो म जान्दछु। तर कुरा के हो भने आजको दुनियाँ डिजिटलमा छ है, आजको जनता धेरै सचेत भइसकेको अवस्थामा हामीले तथ्यहरूलाई भङ्ग्याएर होइन, तथ्यहरूलाई सत्यमा गल्ती भएको भए सच्याउने प्रतिबद्धताबाट जानुपर्छ। तब मात्रै त्यसले शान्तिलाई मद्दत पुर्याउँछ, त्यसले मात्रै हामीलाई के अरे अगाडि बढ्न मद्दत पुर्याउँछ, त्यसले मात्रै संविधान उल्लङ्घन गर्नेहरूलाई तह लाउन सजिलो पार्छ। यदि हामीले तथ्यलाई भङ्ग्याउन थाल्यौँ भने प्रहरीले, हाम्रो प्रहरीसँग अहिले साधन स्रोत हाम्रो सन्दर्भमा अनुसन्धानमा जानकारीमा समस्या होइन, सबै कुरा थाहा होला नि आइजी साहबलाई, के कुरा थाहा छ भने सबै गतिविधि कहाँ भइरहेछ सबै आउँछ त, अहिले त सबै छन् त उपकरणहरू, को कहाँ बस्छ पनि थाहा भइहाल्छ त, थोरै थाहा नहुने कुरा हो र, जानकारी नहुने कुरा हो र, जानकारी हुन्छ त, प्रविधिले गराउँछ त भन्दा त्यो समस्या होइन। हामीले संविधान पालना गराउनेमा मद्दत पुर्याउने हो, संविधान पालना गर्ने पुलिसलाई मात्रै गर भनेर हुँदैन, सरकारले नीति बनाउँदा पनि ध्यान दिनुपर्नेछ भन्ने कुरा त हामीले बुझिसक्यौँ। नीति बनाउँदा सरकारले ध्यान दिने, व्यावहारिक रूपमा प्रहरले त्यसलाई लागू गर्ने कुरा हो। त्यसकारण यहाँ के देखियो भने पछिल्लो घटनाको क्रममा प्रहरले गोठभेटमा भनेको छ, प्रहरीको रिपोर्टलाई होइन भनेर त म कसरी भनौँ, तर जनताको पनि रिपोर्ट छ, जनताको रिपोर्ट छ, तथ्य छ, फोटाहरू छन्, त्यो फोटा त प्रहरले दिएको हो नि, को थियो र अब त्यहाँ गोठभेटमा, गोठभेटमा कोही जनता हुन्छ र, जनता त हुँदैन, त्यो फोटै प्रहरले दिएको हो, प्रहरले दिएकै फोटो हेऱ्यो भने पाँच छ ठाउँ त हातै भाँचिएको देखिन्छ त। अनि पहिला हात खुट्टा भाँचेर अनि पछि गोली हानेको अवस्था कसरी मुठभेड हुन सक्छ, कि गोली हानिसकेपछि भाँचेको त हात खुट्टा, त्यस्तो त होइन। त्यस कारणले यस्तो घटनाले विद्रोहलाई जनतामा असन्तुष्टि आउँछ। हेर्नुहोस् म तपाईँलाई अलिकति यो लामो सभापति छु, थोरै कुरा के भन्न चाहन्छु भने हिजो हामी थियौँ विद्रोहमा, किनभने अधिकार थिएन जनताको, न मौलिक अधिकार थिए, न यो समानुपाती समावेशी थियो, न यो अरू कुनै अधिकार थिएन, त्यस कारण हामी त्यति बेला परिस्थितिमा थियौँ। त्यति बेला मैले त मेल गरी सम्झेँ, मैले हिजो भनेको छु मेल गरी सम्झेँ, जहाँ निहत्या मान्छेमाथि हत्या भएको थियो, जहाँ धनमायामाथि हत्या भएको थियो, मैले लली रोकालाई सम्झेँ त्यति बेला, जहाँ विभिन्न अपरेसनका नाममा मारिएको थियो, फेरि हामी त्यही प्रवृत्ति अब दोहोऱ्याउन चाहन्छौँ, त्यो किमार त हुन सक्दैन, त्यो मान्य हुँदैन, त्यसो गर्न पाइँदैन। प्रहरले नियन्त्रण गर्न सक्छ, कानुनी कारवाही संविधान तह संविधान अनुसार कारवाही गर्ने छ, गर्नुपर्छ, त्यसमा हाम्रो साथ हुन्छ, तर यो हत्या गर्ने कुरा हामी हुन सक्दैन, यो मुठभेड हो भन्ने लाग्दैन सबै तथ्यहरू हेर्दाखेरि, यस्तो नहोस् यस्तो नगरियोस्, यी प्रश्नहरूको उत्तर
बार बार दिने अवस्था होइन कि प्रश्नै नउठ्ने खाले तपाईँहरूले काम अगाडि बढाउनु थुप्रै थुप्रै अहिले 500-700 जनै पक्र्नु भयो होला नि त त्यो त्यसमा त हाम्रो प्रश्न छैन उहाँहरूले कानुन संविधान उल्लङ्घन गरेको कारणले पक्र्नु भयो होला तर यो घटना अलिक फरक ढङ्गले घट्यो यस्तो नहुनका लागि सचेत हुनका लागि म आग्रह गर्न चाहन्छु यति बेला वार्ताको द्वारा समस्याको समाधान गर्नका लागि तत्परता लिनु पर्यो शिक्षा निकायले आफ्नो ठाउँबाट गर्ने काम गर्छ राजनीतिक रूपले वार्ताबाट समस्या समाधान गर्नुपर्छ र वार्तामा ल्याउने प्रयत्न गर्नु पर्यो हामीले मोटिभेट बढाउने प्रयत्न गऱ्यौँ भने उहाँहरूलाई चाहिएकै त्यही छ चाहिएको कुरा हामीले गरिदिने कि हामीले हामीलाई चाहिएको कुरा गर्ने हामीलाई चाहिएको कुरा के हो वार्ता हो वार्ताबाट समाधान गर्नेतिर हामी जानुपर्छ देशलाई फेरि द्वन्द्वमा जान दिनुहुन्न संविधान हामीले बनाएर जो उपलब्धि हासिल गरेका छौँ त्यसलाई हामी रक्षा गर्नुपर्छ सो कार्यान्वयन गर्नुपर्छ त्यसको विकसित गर्नुपर्छ र मात्रै देशलाई अगाडि बढाउन सकिन्छ समृद्धिको कुरा शान्तिसँग जोडिन्छ समृद्धिको कुरा हाम्रा के अरे सुशासनसँग जोडिन्छ त्यस कारणले अब न्यूनतम मानव अधिकारको पालना त हुनु पऱ्यो नि गल्ती गरेको छ भने त्यहाँ कारवाही गर्न हिचकिचाउनु हुँदैन म शिक्षा निकाय प्रमुखजीहरूलाई पनि त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु गल्तीलाई तपाईँ ढाकछोप गर्नुभयो भने त्यसले अरू हजारौँ गल्ती हुन्छ र भोलि हामी ठुलो समस्या पर्छौँ आज एउटा गल्ती सुधार्नतिर तपाईँ लाग्नुभयो भने त्यसले के हुन्छ फेरि गल्ती दोहोरिँदैन त्यस कारणले हाम्रो चिन्ता द्वन्द्वतिर देश जान हुँदैन र यसलाई यहीँ रोक्नुपर्छ वार्ताद्वारा समाधान छ मलाई लाग्छ वार्ता गरेर समाधान गर्न सकिन्छ होइन अब त्यो प्रक्रिया पनि भइराख्या होला सरकारले गरिराख्या होला त्यो कुरा आन्तरिक रूपमा गरिराख्या होला त्यसमा भन्नु केही छैन यदि त्यसो भएन हामीले संयमता अपनाउँदा आउँदै पनि त्यस्ता खालको घटनाक्रमहरू हुन थाल्यो भने जनता त्यो उतातिर हुँदैन हिजो पनि हामी त्यति बेला लडाइँमा हुँदाखेरि प्रहरले त्यस्ता घटना विभिन्न खालको घटना घटाइदिएको भए जनसमर्थन सायद हामीसित भने जस्तो हुँदैन थियो कि त्यति बेलाको अनुभव म भन्दै जनसमर्थन सरकारले आफ्नो पक्षमा लिन तयार हुनु पऱ्यो लिनु पऱ्यो विद्रोहीतिर जनसमर्थन दिने तरिकाले है अनि के हुन्छ द्वन्द्वलाई मद्दत हुन्छ द्वन्द्वलाई मद्दत पुग्ने खालको घटना सुरक्षा निकायले गर्न पाइँदैन त्यो उसको ड्युटी कर्तव्यभित्र पर्दैन त्यस कारणले यो कुराको गम्भीर छानबिन होस् सत्य तथ्य आओस् जनताले के अरे उठाएका प्रश्नहरूको जवाब हामीले दिनुपर्छ चित्तबुद्धतर जवाब दिनुपर्छ औपचारिकमा अहिले दिएको जवाब पनि त्यो आफ्नो ठाउँमा ठिकै होला तर सत्य र तथ्य जवाब र गल्ती गरेकोलाई कारवाही सहित यसलाई सच्याउने प्रतिबद्धता चाहिन्छ सभापतिज्यू धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाटी.com